जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। प्रधानमन्त्री देउवा प्रचण्ड र माधव कुमार नेपालबीच आज फेरि भेटवार्ता। एमसीसी सम्झौता छिटो संसदबाट पारित गर्ने विषयमा छलफल। धोबीखोला करिडोर सडक अतिक्रमणको मन्त्री झाँक्रीद्वारा अनुगमन। सडक ओगटेर राखिएका निर्माण सामग्री हटाउन निर्देशन। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा अन्तर्राष्ट्रिय ब्युरोद्वारा काठमाडौँमा प्रदर्शन। प्रदर्शनमा प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन। मानिस र प्रकृतिको लागि सिमसार कार्य नारासहित आज विश्व सिमसार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। सिमसारको नष्ट गर्नु भनेको संसारले भोकमरीलाई निमन्त्रणा गर्नु सरह हुने विज्ञको भनाइ। नाइजेरियामा गत वर्ष मात्र बन्दुकधारीहरूद्वारा 1000 भन्दा बढी नागरिकको हत्या, 3348 जनालाई अपहरण गरेको निष्कर्ष। र फिफा विश्वकप छनौटमा ब्राजिलले पाराग्वेलाई 4-0 ले हरायो। इक्वेडर र पेरुले बराबरी खेल खेले। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बुधबार झण्डै 1 घण्टा कुराकानी भएको छलफलमा सहभागी सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। प्रधानमन्त्रीले अमेरिकी सहयोगी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता छिटो संसदबाट पारित गर्ने विषयमा प्रचण्ड र नेपाललाई सहयोग गर्न आग्रह गर्नुभएको थियो। जवाफमा प्रचण्ड र नेपालले एमसीसी सम्झौता रहेका केही विषयमा प्रश्न पारेर मात्रै पारित गर्नुपर्ने अडान दोहोर्याउनु भएको मन्त्री कार्कीले जानकारी दिनुभयो। यस्तै देउवाले हिजो मंगलबार निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गरेर स्थानीय तह चुनावको मिति तोक्ने बारे भएको छलफलका बारेमा पनि जानकारी गराउनु भएको थियो। सरकारले जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने तयारी गरेसँगै केन्द्रीय सुरक्षा समितिले पनि आवश्यक तयारीलाई तीव्रता दिएको छ। गृहमन्त्रीको अध्यक्षतामा बुधबार सिंहदरबारमा बसेको समितिको बैठकमा आगामी स्थानीय तहको निर्वाचन केन्द्रित केन्द्रीय सुरक्षा योजना तयार गर्ने विषयमा छलफल भएको हो। आगामी निर्वाचन हुन सक्ने सुरक्षा चुनौतीका विषयमा बैठकमा छलफल भएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। निर्वाचन केन्द्रित सुरक्षा योजना तयार गर्ने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। माननीय गृहमन्त्रीको अध्यक्षतामा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको हो। यो बैठकले हामीले समय समयमा यो बैठक बसिरहेको छ। त्यसकारणले यो बैठकले के गर्छ भन्दाखेरि अहिलेको समसामयिक सुरक्षा स्थिति के छ त्यसबारे छलफल गर्छ र त्यो बारेमा अहिले आज पनि छलफल भयो। अहिलेको हाम्रा सुरक्षा इस्युहरू के हुन्, अब ती सुरक्षालाई कसरी सम्बोधन गर्ने विषयमा छलफल भयो र अब आगामी निर्वाचनमा अब अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीले निर्देशन दिनुभयो। निर्वाचन आयोग र सम्माननीय प्रधानमन्त्रीज्यू 4 गते चुनाव गर्ने भन्ने अनौपचारिक रूपमा बाहिर आएको छ। त्यसलाई हामीले मेट्रोलाइज गर्न त केही होमवर्क गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब हामीले सुरक्षा कसरी निर्वाचनमा कुन किसिमले सुरक्षा गर्ने सबै सुरक्षा निकायबाट त्यसको फिडब्याक लिएर अगाडि बढ्ने भन्ने कुरोमा छलफल। त्यस्तै देशको समसामयिक सुरक्षा स्थितिको सम्बन्धमा पनि समीक्षा गरेको पोखरेलले जानकारी दिनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले एमसीसीलाई लिएर गठबन्धन दलले भू राजनीतिक द्वन्द्व निम्त्याउन खोजेको बताउनु भएको छ। युवा संघले बुधबार काठमाडौँमा आयोजना गरेको स्थानीय तह निर्वाचन, संवैधानिक व्यवस्था र अबको राजनीति विषय खुला बहस कार्यक्रममा बोल्दै गेवालीले मुलुक
अनिर्णयको बन्दी गर्दा गठबन्धन दलले पूर्ण राजनीतिक द्वन्द्व निम्त्याउन खोजेको बताउनु भएको हो। उहाँले एमसीसी विकास परियोजना मात्र भएको भन्दै अहिले जानी जानी भू राजनीतिक प्रतिस्पर्धाको विषय बनाउने काम उचित नरहेको समेत बताउनुभयो। गेवालीले जनादेश विपरीत बनेको सरकारले मुलुकलाई अस्तव्यस्त बनाउने काम गरेको आरोप लगाउनुभयो। उहाँले अहिले ताजा जनादेशमा जानुको विकल्प नरहेको भन्दै सबै निर्वाचनमा एमाले एक्लै लड्न तयार भएको धारणा राख्नुभयो। उहाँले अहिलेको गठबन्धन अप्राकृतिक रहेको बताउनुभयो। एउटा विकास परियोजना हो, त्यसलाई लिने कि नलिने नेपालको सार्वभौम संसदको नेपालका राजनीतिक दलहरूको एउटा चाहिँ स्वैच्छिक च्वाइसको विषय हो। तर त्यो विषयलाई लिएर हामी सुनिरहेका छौँ, भर्चुअल मिटिङहरू भइरहेका छन्, विदेशीहरूको एडभाइस लिने खालका कुराहरू भइरहेका छन्। एउटा विकास परियोजनालाई जानी जानी भूराजनीतिक एउटा प्रतिस्पर्धाको विषय बनाउने काममा सत्ता गठबन्धनकै नेताहरू लागिरहनु भएको छ। मुलुक असाध्यै गम्भीर अवस्थातिर गइरहेको छ। यसमा म माननीय मिनेन्द्र रिजालको भनाइसँग 100% सहमत छु कि यसको निकास ताजा जनादेशबाट मात्रै हुन्छ। हिजोको जनादेश खण्डित भएकै हो, त्यही भएर नै हामी ताजा जनादेशको माग गरेर प्रतिनिधि सभा विघटनको निष्कर्षमा पुगेका हौँ। उहाँहरूले बनाउनु भएको गठबन्धन पनि अप्राकृतिक हो। हिजो जनताका सामु एक ढङ्गको बाचा कबुल गरिएको छ, सरकार एक ढङ्गले बनेको छ, त्यो धेरै दिन लामो जाँदैन। त्यस कारणले गर्दा ताजा जनादेश अहिलेको निकासको एउटा आधार हो भन्ने कुरालाई म पनि जोड दिएर भन्न चाहन्छु। त्यस्तै कांग्रेस नेता मिनेन्द्र रिजालले एमालेलाई संसदको अवरोध खुलाउन आग्रह गर्दै सभामुखको भूमिका चित्त नबुझी संविधान अनुसार अगाडि बढ्ने बाटो खुला रहेको बताउनुभयो। सभामुखको भूमिका चित्त बुझेन भने सभामुख यी बेठिक छन्, यिनलाई हटाइ पाऊँ भन्ने लेख्ने त व्यवस्था छ नि त संविधानले। त्यहाँ त्यो व्यवस्थामा जानुभयो हुन्थ्यो नि त, जानु भएन यसोमा। त्यो व्यवस्थामा त वर्ष मत नपुग्ला। तर लोकतन्त्र भनेको जित हार दुइटै हुन्छ नि त। जित्दा मात्रै मान्छु, हार्दा मान्दिनँ भने त पाइँदैन नि त। मेरो विचार आजको दिनमा बहुमत यसले जम्मा गर्न सकेन। विचार ठिक हो, यो विचारका लागि म लड्छु, तर मेरो विचारमा बहुमत भएन भन्ने स्वीकार गर्नुपर्छ नि त। आज तपाईँको विचारमा बहुमत भएन। आज तपाईँको विचारमा भने जस्तै, आज तपाईँले भने जस्तो विचारमा सभामुखलाई निकाल्ने बाटो निस्किएन भने तपाईँ आफ्नो केस रेजिस्टर गर्नुहोस्। तर एउटा कुरा पक्का के भन्दाखेरि पार्लियामेन्ट नचलेर अन्तिम दिनसम्म, चुनाव हुने दिनसम्म नचलेको पार्लियामेन्टले यो संविधानलाई बलियो बनाउँदैन। जुनसुकै खालको तर्क गर्नुहोस्। कार्यक्रममा एमाले नेता महेश बस्नेतले संविधान र लोकतन्त्र बचाउन जेठ 4 गतेभित्र स्थानीय तहको निर्वाचन हुनुपर्ने धारणा राख्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन तोड्नका लागि केपी ओलीले अनावश्यक भ्रम पैदा गर्न खोजेको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष नेपालले आफू कमजोर भए पनि गठबन्धन तोड्नका लागि ओलीले अनावश्यक भ्रम पैदा गर्न खोजेको आरोप लगाउनु भएको हो। उहाँले गठबन्धन तोड्न आपसी अविश्वास पैदा गर्न खोजिएको भन्दै जालझेल र षड्यन्त्रमा पर्न नहुने तर्क गर्नुभयो। एमसीसीलाई पास गरे कांग्रेसलाई साथ दिने भन्दै एमालेले गलत तरिका अपनाउन खोजेकाले सबै सचेत हुनुपर्ने उहाँको भनाइ छ। अध्यक्ष नेपालले आफूहरूले गठबन्धन दलका नेताहरूसँग छलफल गरेको र गठबन्धनलाई बलियो बनाउने विषयमा कुराकानी भएको जानकारी दिनुभयो। उहाँले अहिले पनि केपी ओलीमा व्यक्तिवाद हावी भएको तर्क गर्नुभयो। केपी ओलीको टेलिफोनको मोबाइल वार्ता भयो अरे 1.5 घण्टा भएकै छैन। मान्छे देशभरि तरङ्गित 1.5 घण्टा कुरा पो भएछ त केपी ओलीले के जादु लगायो कि क्या हो? अब यो 5 दलीय मोर्चा टुट्ने भयो कि क्या हो? अब एमसीसीले भगाउने भयो कि क्या हो? अनावश्यक भ्रम, अनावश्यक आशंका, आपसी अविश्वास पैदा गर्ने, यसलाई भन्छ जाल झेल षड्यन्त्र। केपी ओली एक व्यक्ति हुन् कि प्रवृत्ति हो? प्रवृत्ति हो भने कस्तो प्रवृत्ति हो? सम्पूर्ण कामको आधारमा विश्लेषण गर्नुहोस् र सम्पूर्ण आधारमा तपाईँ हेर्नुहोस्। संविधान जोगाउनेको, संविधान मास्न खोज्नेको, लोकतन्त्र जोगाउनेको, लोकतन्त्रको मान्यतालाई छतविछत पार्नेको
संघीयताको रक्षा गर्ने, गणतन्त्रको पक्षमा दृढताका साथ उभिनेको, गणतन्त्र र संघीयतालाई समस्या ठान्नेको, यी सबै कुराको आधारमा हेर्नुहोस्। कार्यक्रममा अध्यक्ष नेपालले सिन्धुपाल्चोकबाट विभिन्न पार्टी परित्याग गरी दर्जनौं नेता कार्यकर्तालाई नेकपा एसमा प्रवेश गराउनु भएको थियो। नेकपा एस प्रवेश गर्नेहरूमा अधिकांश नेकपा एमालेका छन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले धोबीखोला करिडोरमा सडक ओगटेर राखिएका निर्माण सामग्री हटाउन निर्देशन दिनुभएको छ। बुधबार धोबीखोला करिडोरको स्थलगत अनुगमन गर्दै मन्त्री झाँक्रीले सडकमा निर्माण सामग्री राख्दा दोहोरो आवतजावतमा कठिनाई भएको भन्दै सडक ओगटेर राखिएका निर्माण सामग्री हटाउन निर्देशन दिनुभएको हो। मन्त्री झाँक्रीको निर्देशनपछि केही स्थानमा रहेका निर्माण सामग्रीलाई डोजर लगाएर काठमाडौँ महानगरले हटाएको थियो। त्यस्तै उहाँले जथाभावी पार्किङ र फुटपाथका पसल पनि हटाउन निर्देशन दिनुभयो। मन्त्री झाँक्रीले धोबीखोला करिडोरमा सहज रूपमा सवारी आवत जावत हुनुपर्ने भन्दै अतिक्रमण भएका फुटपाथलाई खाली गराउने बताउनुभयो। त्यस्तै उहाँले फुटपाथ ओगटेर विद्युत प्राधिकरणले बनाएको संरचनालाई पनि हटाउन छलफल सुरु गर्ने स्पष्ट पार्नुभयो। सार्वजनिक ठाउँहरूलाई बाटो फुटपाथ अतिक्रमण गरेर एकदमै जे प्रयोजनको लागि सार्वजनिक स्थल बनाएको त्यसमा धेरै नै अवरोध भयो। बागमती अथवा यो धोबीखोला कोरिडोरले एक हिसाबले अन्ततिरको ट्राफिकलाई डाइभर्ट गर्छ भनेर हामीले यति ठुलो बाटो बनायौँ। बाटोको फुटपाथमा सबै सामान, पसल, निर्माण सामग्री अनि गमला, मान्छेले टेबल कुर्सी राखेर देखिहाल्नुमा बस्ने अनि बाटोमा पार्किङ गर्ने। यहाँ सिङ्गल लेन जस्तो एक हिसाबले भन्ने हो नि गाडी पासै नहुने जुन अवस्था भयो, यो एकचोटि यो चिज त फेरि हाम्रो कानुनले पनि निषेध गरेको छ। कानुनमा हामी स्थानीय स्वायत्त शासनतिर जानै परेन। हाम्रो उपत्यका विकास प्राधिकरणको ऐनले पनि के कुरा गर्ने र के कुरा नगर्ने भनेर निषेध गरेका विषयहरू छन्। अनि त्यसै अनुसार चाहिँ यो उहाँहरूलाई आज चाहिँ हामीले खासमा अलिकति सचेत मात्रै गरे हो। अब यसपछि योभन्दा अलि अर्को स्टेप लिनुपर्छ भन्ने लाग्छ। मन्त्री झाँक्रीले धोबीखोला करिडोरमा नियमित अनुगमन गरी सडक र फुटपाथलाई खाली गर्न नियमित अनुगमन गर्ने बताउनुभयो। कोरोनाको नक्कली पीसीआर रिपोर्ट बनाउने अस्पतालका कर्मचारी तथा बिचौलियालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाले काठमाडौँ उपत्यकाभित्रका नागरिक अस्पताल र कान्तिपुर अस्पतालको ल्याबबाट नक्कली पीसीआर रिपोर्ट फेला पारेपछि 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नागरिक अस्पतालका प्रबन्धक प्रसन्न कुमार झा र बिचौलिया रोशन कुमार चिट्टान तथा कान्तिपुर अस्पतालबाट नागेन्द्र यादव र माधव मैनाली रहेका छन्। वैदेशिक रोजगारमा जाने व्यक्तिका लागि सरकारले तोके भन्दा बढी रकम लिएर नक्कली पीसीआर रिपोर्ट बनाउने गरेको उजुरी परेपछि प्रहरीले अनुसन्धान गरेको र छापा मार्दा नक्कली पीसीआर रिपोर्ट बनाउने पाइएको महानगरीय अपराध महाशाखाका प्रवक्ता एसपी कृष्ण कोइरालाले जानकारी दिनुभयो। नक्कली पीसीआर रिपोर्टका लागि 8,000 देखि 18,000 लिएको पाएको उहाँले बताउनुभयो। केही दिन अगाडि हामीलाई एउटा सूचना के आयो भने मानिस उपस्थित नभइकन अर्थात् सम्बन्धित व्यक्तिको स्वाब नदिइकन पनि पीसीआर रिपोर्ट चाहिँ नेगेटिभ भएको पीसीआर रिपोर्ट बनाएर व्यक्तिहरूलाई विदेश जाने विशेष गरिकन विदेश जाने व्यक्तिहरूलाई चाहिँ वितरण भइरहेछ भन्ने सूचना आइसकेपछि त्यो सूचनालाई हामीले फलो गर्दै डेभलप गर्दै जाँदा दुईटा जुन यो नागरिक अस्पताल अन्तर्गतको सञ्चालित ल्याब जो भक्तपुर कौशलटारमा सञ्चालित छ त्यो ल्याब र कान्तिपुर अस्पतालको ल्याब बानेश्वरमा सञ्चालित छ, ती दुईटा ल्याबबाट विदेश जाने व्यक्तिको पासपोर्ट अनि उसको फोटो पठाइदिइसकेपछि नेगेटिभ रिपोर्ट चाहिँ सम्बन्धित व्यक्तिलाई दिएको प्रमाण हामीले फेला पार्यौँ। त्यो फेला पारिसकेपछि हामीले सम्बन्धित नागरिक अस्पतालको ल्याब र कान्तिपुर अस्पतालको दुवै ल्याबमा चाहिँ छापा मारेर त्यहाँबाट 4 जना व्यक्तिहरू पक्राउ गरेको छौँ। भावेश मिश्र र अर्का यी कान्तिपुर ल्याबका सञ्चालक भनिएको छ अहिले निर्मल गिरी, यी दुईजना व्यक्तिहरू चाहिँ जो सञ्चालक हुन् उनीहरू फरार छन्। अब यसमा संलग्न को छन् त अरू यति मात्रै त होइनन्, किन नेटवर्क ठुलो छ, बिचौलियाहरू नै 8-10 जना छन्। अब कतिजनाको रिपोर्ट बनाए अहिलेसम्म भन्ने कुराहरू चाहिँ अहिले हामीले अब विस्तृत रूपमा हेर्दैछौँ। दुवै अस्पतालको ल्याब रिपोर्ट बनाउन प्रयोग हुने कम्प्युटर लगायतका उपकरण र अन्य कागजात समेत नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आज सोनाम लोसार तामाङ समुदायले देशभर विभिन्न कार्यक्रम
आयोजना गरी मनाएका छन्। तामाङ समुदायमा सोनाम लोसारलाई नयाँ वर्षका रूपमा मनाउने गरिन्छ। मञ्जुश्री पात्र अनुसार बुधबारदेखि 2858 वर्ष सुरु भएको छ। यस वर्ष गाई वर्ष पूरा गरी बाघ वर्ष प्रवेश भएको छ। हरेक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोसार मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। सोनाम लोसारको अवसरमा उदयपुर जिल्लाको कटारी नगरपालिका वडा नम्बर 5 स्थित पर्यटकीय बुद्ध पार्कको उद्घाटन गरिएको छ। कटारी नगरपालिकाका नगर प्रमुख ज्ञानेन्द्र श्रेष्ठ र नगर उपप्रमुख भीमकुमारी राउतले एक समारोहबीच संयुक्त रूपमा पर्यटकीय बुद्ध पार्कको उद्घाटन गर्नुभएको हो। सोनाम लोसारका अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा अनिराज सोबिउले काठमाडौँको अस्कल क्याम्पस अगाडि प्रदर्शन गरेको छ। तत्काल पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिनुपर्ने भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेका थिए। यसै सम्बन्धी एक रिपोर्ट। पेट्रोलको मूल्य हालसम्मकै उच्च भएको छ। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टितेलमा मङ्गलबार प्रति लिटर 3-3 रुपियाँ बढाएको छ। अब प्रति लिटर पेट्रोल 142 रुपियाँ, डिजेल र मट्टितेल 125 रुपियाँ पुगेको छ। इन्धनमा यो मूल्य वृद्धिमा इतिहासकै सर्वाधिक बढी हो। इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ सूची अनुसार बढेको जनाउँदै निगमले मङ्गलबार रातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। 2070 साल फागुन 30 गते पेट्रोल प्रति लिटर 140 रुपियाँ पुगेको थियो। तर त्यसपछि मूल्य घटेर 2073 साल साउनमा प्रति लिटर 97 रुपियाँसम्म भएको थियो। मूल्यमा पुनः उतार चढाव हुँदै 2076 साल चैतमा प्रति लिटर 96 रुपियाँ पुगेको थियो। त्यस यता बढ्न थालेको मूल्य उपभोक्तालाई राहत हुने गरी घटेको छैन। 2070 साल फागुनमा पेट्रोल 140 रुपियाँ प्रति लिटर हुँदा कच्चा तेल प्रति ब्यारेल $108 थियो। तर डलरको नेपाली विनिमय दर 98 रुपियाँ मात्रै थियो। अहिले कच्चा तेलको मूल्य प्रति ब्यारेल $90 पुगेको छ। तर डलरको भाव बढेर 119 रुपियाँ 97 पैसा पुगेको छ। यही कारणले पनि इन्धनको मूल्य बढेको निगमले जनाएको छ। पेट्रोल मात्र नभई अहिले डिजेल र मट्टितेलको मूल्य पनि हालसम्मकै उच्च हो। एलपी ग्यासको नयाँ खरिद मूल्य प्रति सिलिन्डर 81 रुपियाँ 62 पैसाले घटेर आए पनि अझै निगमलाई प्रति सिलिन्डर 560 रुपियाँ घाटा हुँदा समेत बिक्री मूल्य नबढाई हाललाई यथावत नै राखिएको निगमका सहप्रवक्ता पुष्कर कार्कीले एक विज्ञप्ति जारी गर्दै जानकारी गराएका छन्। निगमलाई सर्वाधिक नोक्सानी एलपी ग्यासमा भइरहेको छ। 2016 यता ग्यासबाट मात्रै निगमलाई 30 अर्ब रुपियाँभन्दा बढी नोक्सान भइसकेको छ। इन्धनको मूल्य बढिरहँदा प्रत्यक्ष मर्का उपभोक्तालाई पर्छ। इन्धनको मूल्य बढेसँगै व्यवसायीले ढुवानी भाडा बढाउँछन्। ढुवानी र सार्वजनिक यातायातको भाडा बढेसँगै खाद्यान्न लगायत अन्य वस्तुको पनि मूल्य बढ्ने सम्भावना उच्च हुन्छ। निगमको तथ्याङ्क अनुसार आइओसीबाट 84 रुपियाँ 32 पैसामा खरिद गरेको पेट्रोलमा 48 रुपियाँ कर लाग्छ। यस्तै 85 रुपियाँ 82 पैसामा खरिद गरिने डिजेलमा 41 रुपियाँ 16 पैसा कर लाग्छ। त्यसमा निगमको खर्च, ढुवानी भाडा, पेट्रोलियम विक्रेता खर्च र मुनाफा सहित जोडेर बिक्री मूल्य तय गरिन्छ। पटक पटक कर थोपरिँदा उपभोक्तालाई आर्थिक भार परेको छ। ग्यासमा पनि स्वचालित मूल्य प्रणाली लागू भए केही हदसम्म राहत हुँदै निगमका अधिकारीहरू बताउँछन्। तर ग्यास हरेकका भान्सासँग जोडिएको स्वचालित मूल्यमा लैजान भने सरकार पन्छिएको छ। जी न्यूज नेपालका लागि क्यामेरामा छविराम पराजुलीका साथ विक्रम दाहाल, काठमाडौँ। आज विश्व सिमसार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। यो वर्षको सिमसार दिवसको नारा मानिस र प्रकृतिको लागि सिमसार कार्य भन्ने तय गरिएको थियो। दिवसका अवसरमा सरकारवाला सङ्घ संस्थाले चितवनमा रहेका सिमसार क्षेत्रको सरसफाई गरेको थियो। सिमसार क्षेत्र पर्यावरण, जलचर, औषधि र कन्दमूलका लागि उपयोगी मानिन्छ। सिमसारले बाढी, पहिरो, अतिवृष्टि अनि अनावृष्टिलाई पनि प्राकृतिक सुरक्षा दिन्छ। सिमसार क्षेत्रको दलदले माटोले विश्वका झण्डै 3 अर्ब जनसङ्ख्याका लागि पुग्ने चामल उत्पादन हुने गरेको विभिन्न अध्ययनले देखाएका छन्। सिमसारको नष्ट गर्नु भनेको संसारले भोकमरीलाई निमन्त्रणा गर्नु जस्तै हुने यस क्षेत्रका विज्ञले बताएका छन्। यस्तै सिमसार क्षेत्र चराका लागि बच्चा कोरल्न पनि उपयुक्त हुने अध्ययनले देखाएको छ। विश्व सिमसार सूचीमा नेपालका 10 वटा सिमसार दर्ता भएका छन्। कैलालीको घोडाघोडी ताल, रारा ताल, कोसीटप्पु वन्यजन्तु आरक्ष, 20 हजारी ताल, जगदीशपुर ताल, सेफोक्सुन्डो ताल, माइपोखरी अनि कास्कीका 9 वटै ताल सिमसार क्षेत्र मानिन्छ। सरकारी अध्ययनले नेपालमा ठूला साना गरी झण्डै 4000 सिमसार क्षेत्र रहेको देखाएको छ।
नेकपा एकीकृत समाजवादीले यस्ता स्थितिमा एमसीसी पारित गर्न नहुने निष्कर्ष निकालेको छ। बुधबार काठमाडौँमा बसेको समाजवादीको सचिवालय बैठकले एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै यथा स्थितिमा पारित गर्न नहुने निष्कर्ष निकालेको एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकमा एमसीसीले उत्पन्न गरेको राजनीतिक तनावका बारेमा पनि छलफल भएको खतिवड़ाले जानकारी दिनुभयो। सचिवालयको बैठक बसेका थियौँ। एमसीसीले उत्पन्न गरेको तनाव हाम्रो बैठकले पनि त्यसमा छलफल गरेको छ र एमसीसी राष्ट्रको हितमा छैन र यो अवस्थामा एमसीसीलाई पारित गर्न सकिँदैन भन्ने कुरालाई पुनः जोड दिइएको। त्यस्तै बैठकले प्रतिनिधि सभाको बैठकलाई लिएर सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाअभियोग प्रस्ताव दर्ताको चर्चा चलेको भन्दै एकीकृत समाजवादी सभामुखको पक्षमा रहेको स्पष्ट पारेको छ। बाँकेमा बुधबारबाट 12 वर्षदेखि 17 वर्ष उमेर समूहका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको छ। कोरोनाका नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएसँगै गएको पुस 29 गतेदेखि बाँकेका विद्यालय बन्द छन्। लक्षित समूहका बालबालिकालाई खोप लगाउन बुधबार र बिहिबार 2 दिन विद्यालय खोलिएको छ। अधिकांश विद्यालयलाई खोप केन्द्र स्थापना गरेर खोप लगाउने काम सुरु भएको स्वास्थ्य कार्यालय बाँकेका खोप फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। नेपालगञ्ज स्थित धम्बोजी उच्च माविमा एक कार्यक्रमका बीच खोप अभियानको उद्घाटन गर्दै प्रमुख जिल्ला अधिकारीले लक्षित समूहलाई खोप लगाउन आह्वान गरेका छन्। उनका अनुसार जिल्लाका 8वटै पालिकामा भोलिसम्म कोरोना विरुद्धको मोडर्ना खोप लगाउने कार्यक्रम रहेको छ। करिब 240वटा विद्यालयलाई केन्द्र बनाएर 69,000 बालबालिकालाई खोप लगाइने श्रेष्ठले बताउनु भएको छ। राष्ट्रिय निकुञ्ज क्षेत्रको सडकमा चल्ने सवारी साधनको जाँचलाई छिटो, छरितो र प्रभावकारी बनाउन भेहिकल ट्र्याकिङ रिकोजिनेसन VTR सिस्टम जडान गरिएको छ। निकुञ्ज प्रवेश गर्ने स्थानमा रहेका चेकपोस्टहरू शिवखोला र प्रगति नगरमा करिब 15 लाखको लागतमा VTR सिस्टम जडान गरिएको बाँके निकुञ्जका प्रमुख श्यामकुमार शाहले बताउनुभयो। VTR सिस्टमले सवारी साधन निकुञ्ज क्षेत्रमा प्रवेश गरेको र निकुञ्ज क्षेत्रबाट बाहिरिएको विवरण रेकर्ड गरेर सर्भरमा पठाइदिन्छ। VTR सिस्टमबाट प्राप्त हुने विवरणका आधारमा सुरक्षाकर्मीले निकुञ्ज क्षेत्रमा ओहोर दोहोर गर्ने सवारी साधनको निगरानी गर्ने गरेका छन्। VTR सिस्टम जडान भएपछि निकुञ्जको चेक पोस्टमा सवारी साधनबाट उत्रिएर चेक पोस्टमा लाइन लागेर सवारी साधन सम्बन्धी विवरण इन्ट्री गराउनु पर्ने झन्झटको अन्त्य भएको छ। चालु आर्थिक वर्षमा नेपालगञ्ज नाकाबाट चिनी र चामल तथा चामलजन्य वस्तु आयातमा कमी आएको छ। चिनी र चामल आयातमा कमी आएपछि राजस्वमा समेत असर परेको छ। यो 8 वर्षको 6 महिनामा 3,94,91,600 किलोग्राम चिनी तथा चिनीजन्य वस्तु आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 5,38,41,202 किलोग्राम चिनी नेपालगञ्ज नाकाबाट आयात भएको निमित्त प्रमुख भन्सार अधिकृत नकुल शर्माले जानकारी दिनुभयो। कोरोनाका कारण देशमा उद्योग कल कारखाना बन्द भएकाले कच्चा पदार्थ तथा मेसिनरी सामान आयातमा कमी आएकोले लक्ष्य अनुसारको राजस्व सङ्कलन नभएको उहाँले दावी गर्नुभयो। कोरोनाका कारण देशको अर्थतन्त्रमा असर परेको चिनी र चामलजन्य वस्तुको माग घट्न गई आयातमा कमी आएको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। चिनी र चामल आयातमा कमी आउनुको कारण यही हो भन्न सकिने अवस्था छैन। आर्थिक मन्दी नै पहिलो कारण हुने निमित्त प्रमुख शर्माले बताएका छन्। जी नेपाल न्युजमा अब एकैछिन विश्राम अगाडि मुख्य समाचारका शीर्षकहरू। प्रधानमन्त्री देउवा प्रचण्ड र माधव कुमार नेपालबीच आज फेरि भेटवार्ता। एमसीसी सम्झौता छिटो संसदबाट पारित गर्ने विषयमा छलफल। धोबीखोला करिडोर सडक अतिक्रमणको मन्त्री झाँक्रीद्वारा अनुगमन। सडक ओगटेर राखिएका निर्माण सामग्री हटाउन निर्देशन। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा अन्यराष्ट्रिय बिउद्वारा काठमाडौँमा प्रदर्शनमा प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन। मानिस र प्रकृतिको लागि सिमसार कार्य नारा सहित आज विश्व सिमसार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। सिमसारको नष्ट गर्नु भनेको संसारले भोकमरीलाई निमन्त्रणा गर्नु सरह हुने विज्ञको भनाइ।
नाइजेरियामा गत वर्ष मात्र बन्दुकधारीहरूद्वारा 1000 भन्दा बढी नागरिकको हत्या, 3348 जनालाई अपहरण गरेको निष्कर्ष। र फिफा विश्वकप छनौटमा ब्राजिलले पाराग्वेलाई 4-0 हरायो। इक्वेडर र पेरुले बराबरी खेल खेले। व्रतालुले शेषनारायण मन्दिर मुनिको पोखरीमा स्नान गरी शेषनारायण मन्दिरमा पूजा आराधना एवं दर्शन गरेका हुन्। शेषनारायण मन्दिरमा पूजा आराधना एवं दर्शनका लागि व्रतालु मंगलबार साँझ शेषनारायण मन्दिर क्षेत्रमा आएर बास बसेका थिए। बिहान मन्दिर मुनिको पोखरीमा स्नान गरी शेषनारायणको पूजा आराधना सहित दर्शन गरेका थिए। शेषनारायण मन्दिरमा पूजा आराधना सहित दर्शन सकेर व्रतालुले फर्पिङ बजार परिक्रमा गरेका छन्। फर्पिङबाट व्रतालु पैदल बुङमती हुँदै शङ्खमूलमा आएर भोजन गर्ने कार्यक्रम रहेको छ। 1 महिने व्रतमा रहेका माधव नारायणका व्रतालुले माघ शुक्ल प्रतिपदाका दिन शेषनारायणमा स्नान सहित पूजा आराधना गर्ने प्राचीन परम्परा छ। माघ कृष्ण चतुर्दशीदेखि नै माधव नारायणका व्रतालुले तीर्थयात्रा सुरु गरेका हुन्। माघ कृष्ण चतुर्दशीका दिन सोमबार बिहान साँखुबाट वज्रयोगिनी माईको दर्शन गरी साँखुमा आएर व्रतालुले भोजन गरेका थिए। भोजनपछि पैदल हिँडेर व्रतालु सोमबार बेलुकी पशुपति क्षेत्रमा आइपुगेका थिए। कोरोनाको तेस्रो लहर फैलिरहेकाले पशुपतिनाथमा स्वास्थ्य मापदण्ड पूरा गरेर माधव नारायणको व्रत विधि पूरा गरेको श्री माधव नारायण स्वस्तानी व्रत तथा सारी नदी सुधार समितिले जनाएको छ। नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण तीव्र भएपछि भक्तजनका लागि बन्द गरेको पशुपतिनाथ मन्दिर माधव नारायणका व्रतालुको दर्शन विधि पूरा गर्न भने खुला गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। प्रत्येक वर्ष माघ कृष्ण औँसीमा हुने पर्व पूजा भएकाले स्वास्थ्य मापदण्ड पूरा गरी माधव नारायणका व्रतालुलाई पशुपतिनाथ मूल मन्दिरमा दर्शन गराइएको थियो। माधव नारायणको व्रत बसेका व्रतालुले दोस्रो चरणको तीर्थयात्रा माघ 21 गतेदेखि गर्नेछन्। 21 गते साँखुबाट पनौती गएर बास बस्नेछन्। माघ 22 गते बिहान त्रिवेणी घाटमा स्नान गरी त्यहाँको इन्द्रेश्वर लगायत मन्दिरमा पूजा आराधना एवं दर्शन गर्ने कार्यक्रम रहेको छ। 22 गते दिउँसोको भोजन बनेपामा गरी साँखु आएर बास बस्ने समितिले जनाएको छ। पनौतीबाट साँखु फर्केपछि दोस्रो चरणको तीर्थयात्रा समापन हुन्छ। अवैध सुपारी सहित 2 जना व्यक्ति पक्राउ परेका छन्। अटो रिक्साको डिक्कीमा लुकाएर भारततर्फ लैजाँदै गरेको अवस्थामा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10बाट प्रहरीले पक्राउ गरेको हो। भे 1H1824 र भे 1S1219 नम्बरको अटो रिक्सा सहित प्रहरीले भारत रूपैडिहा निवासी इरफान राई र सोही ठाउँका मोहम्मद सईदलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। उनीहरूको साथबाट प्रहरीले करिब 2,06,500 रुपैयाँ बराबरको सुपारी बरामद गरेको कार्यालयले जनाएको छ। उनीहरूलाई आवश्यक कारबाहीका लागि नेपालगञ्ज भन्सार कार्यालयमा पठाइएको प्रहरीले जनाएको छ। बारामा आगलागी हुँदा 9वटा आगबोट जलेर नष्ट भएको छ। आगलागीबाट 9 लाख रुपैयाँ बराबरको क्षति भएको अनुमान गरिएको प्रहरीले जनाएको छ। बारागढी गाउँपालिका 2 विष्णुपुरबा टोलमा आगलागी हुँदा 9वटा बोट जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। प्रेमलाल चौधरी, जयप्रकाश चौधरी, लीलावती थरुनी, उर्मिला चौधरी, देवकान्त चौधरी, सुरेश दास, कान्छा दास, लक्ष्मण दास र शङ्कर प्रसाद जैसवालको खरले छाएको गोठमा पूर्ण रूपमा क्षति पुगेको छ। अचानक आगलागी हुँदा खरले छाएको एकतले गोठमा राखिएका काठका फर्निचर, झ्यालढोका, दाउराहरू जलेर 9 लाख बराबरको क्षति भएको अनुमान गरेको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजेश थापाले जानकारी दिनुभयो। राति पौने 12 बजेतिर लागेको आगो स्थानीय र सुरक्षाकर्मी मिलेर 2 घण्टापछि नियन्त्रणमा लिएका थिए। त्यस्तै बाराको आदर्श कोतवाल गाउँपालिका 4 इन बारमल बस्ने अतबुल खा पैठानको घर अगाडि थुपारी राखेको परालमा आगलागी हुँदा 35,000 बराबरको क्षति भएको प्रहरीले जनाएको छ। नेपालमा थप 3,617 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6,479 पीसीआर परीक्षणका क्रममा 2,205 जना र 5,083 एन्टिजेन परीक्षणका क्रममा 1,432 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै कोरोनाका कारण 12 जनाको मृत्यु भएको छ भने थप 7,555 जना निको भएका छन्।
हाल नेपालमा 69,291 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा इतिहासकै सबैभन्दा लामो चट्याङ परेको छ। यो आकाशीय बिजुलीले अमेरिकाका 3 राज्यलाई एकैपटक ढाकेको थियो। संयुक्त राष्ट्र सङ्घको मौसम एजेन्सीले यसलाई संसारकै सबैभन्दा लामो आकाशीय बिजुलीको दर्जा दिएको छ। यो चट्याङ 768 किलोमिटर लामो थियो। वैज्ञानिकहरूले यसलाई मेगाफ्ल्याक्स नाम दिएका छन्। यो चट्याङ अप्रिल 2020मा परेको थियो। त्यति बेलादेखि अहिलेसम्म विश्वभर परेका चट्याङहरूको रेकर्ड जाँच भइरहेको थियो। जाँचमा यो चट्याङ सबैभन्दा लामो पाइएको हो। यो चट्याङ चम्किँदा टेक्सासदेखि मिसिसिपीसम्म देखिएको थियो। वैज्ञानिकहरूले यसलाई एक स्याटेलाइटको माध्यमबाट रेकर्ड गरेका थिए। यो यस अघिको रेकर्डभन्दा 60 किलोमिटर लामो रहेको पाइएको छ। यसको पुष्टि वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनले गरेको छ। अफ्रिकी मुलुक कङ्गोको पूर्वी भागमा लडाकुहरूले विस्थापित व्यक्ति बसिरहेको शिविरमा आक्रमण गर्दा कम्तीमा 60 जनाको मृत्यु भएको खबर रोइटर्स समाचार संस्थाले दिएको छ। स्थानीय गैर सरकारी संस्थाका प्रमुख तथा एक प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै उक्त समाचार दिएको हो। नाइजेरियामा गत वर्ष मात्र बन्दुकधारीहरूले 1000 भन्दा बढी नागरिकको हत्या गरेका छन्। प्राप्त समाचार अनुसार त्यहाँका बोको हराम आतंककारीहरूले सन् 2021मा मात्र 1192 जनाको हत्या गरेका हुन्। साथै उनीहरूले गत वर्ष मात्र 3348 जनालाई अपहरण गरेका थिए। यी मध्ये नाइजेरियाको उत्तर पश्चिमी क्षेत्र कादुनाका बढी नागरिक शिकार भएका हुन्। कादुना प्रान्तको प्रान्तीय सरकारले मंगलबार सुसम्बन्धी रिपोर्ट प्रकाशन गरेको हो। गत वर्ष मात्रै यहाँका 891 जना घाइते भएका छन्। उनीहरूलाई पनि आतंककारीले गोली हानी घाइते बनाएका हुन्। अब खेल समाचार। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज अथकले नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडीहरूलाई बधाई दिनु भएको छ। अफ्रिकी देश मौरिससँगको मैत्रीपूर्ण खेलमा जित हासिल गरेको नेपाली टिमलाई मन्त्री अथकले बधाई दिनु भएको हो। दशरथ रङ्गशालामा मंगलबार बेलुका भएको दोस्रो मैत्रीपूर्ण खेलमा नेपालले मौरिससलाई 1-0 गोलले पराजित गरेको थियो। यसअघि गत शनिबार भएको पहिलो खेलमा समेत नेपाल विजयी भएको थियो। अफ्रिकन देशसँग पहिलो पटक भएका दुवै मैत्रीपूर्ण खेल हेर्न मन्त्री अथक स्वयं रङ्गशालामा उपस्थित हुनुभएको थियो। रङ्गशालामा उपस्थित भई प्रत्यक्ष खेल हेर्नुभएका मन्त्री अथकले नेपाली खेलाडीहरूको खेलबाट आफू प्रभावित भएको प्रतिक्रिया दिनुभएको छ। प्रतियोगिता समयभरि निकै उत्साहित देखिनुभएका मन्त्री अथकले नेपाली खेलाडीहरूले स्तरीय खेल प्रदर्शन गरेको भन्दै खुसी समेत व्यक्त गर्नुभएको छ। मन्त्री अथकले नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीको समेत प्रशंसा गर्नुभएको छ। साथै पहिलो पटक मैत्रीपूर्ण खेलका लागि नेपाल आएको मौरिससको टिमलाई मन्त्री अथकले धन्यवाद दिनुभएको छ। कतारमा हुने फिफा विश्वकप फुटबल दक्षिण अमेरिकी छनौटमा ब्राजिलले पाराग्वेलाई 4-0 गोलले हराएको छ। ब्राजिलका राफिन्हा, फिलिपे कोउटिन्हो, एन्टोनी र रोड्रिगोले 1-1 गोल गरे। जससँगै ब्राजिलले 15 खेलमा 39 अङ्क जोडेको छ। ब्राजिल छनौटको शीर्ष स्थानमा छ। ब्राजिलले यसअघि नै विश्वकपमा स्थान बनाइसकेको छ। पाराग्वे 13 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। अर्को खेलमा इक्वेडर बराबरीमा रोकिएको छ। इक्वेडरले पेरुसँग 1-1 गोलको बराबरी खेलेको हो। सुरुवाती गोल गरेको इक्वेडरले अग्रता जोगाउन सकेन। खेलको दोस्रो मिनेटमा नै माइकल एस्ट्राडाले गोल गरी इक्वेडरलाई अग्रता दिलाएका थिए। तर खेलको 69औं मिनेटमा एडिसन फ्लोरेसले गोल गरेर पेरुलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। बराबरीसँगै इक्वेडरले 16 खेलमा 25 अङ्क जोडेको छ। इक्वेडर तालिकाको तेस्रो स्थानमा रहेको छ। पेरु 21 अङ्क जोडेर 5औं स्थानमा छ। खेल समाचारसँगै हामी जे नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री देउवा प्रचण्ड र माधव कुमार नेपाल बीच आज फेरि भेटवार्ता। एमसीसी सम्झौता छिटो संसदबाट पारित गर्ने विषयमा छलफल। धोबीखोला करिडोर सडक अतिक्रमणको मन्त्री झाँक्रीद्वारा अनुगमन। सडक ओगटेर राखिएका निर्माण सामग्री हटाउन निर्देशन।
पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा अनिरस्त बिउद्वारा काठमाडौँमा प्रदर्शनमा प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन। मानिस र प्रकृतिको लागि सिमसार कार्य नारासहित आज विश्व सिमसार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। सिमसारको नष्ट गर्नु भनेको संसारले भोकमरीलाई निमन्त्रणा गर्नु सरह हुने विज्ञको भनाइ। नाइजेरियामा गत वर्ष मात्र बन्दुकधारीहरूद्वारा 1000 भन्दा बढी नागरिकको हत्या, 3348 जनालाई अपहरण गरेको निष्कर्ष। र फिफा विश्वकप छनौटमा ब्राजिलले पाराग्वेलाई 4-0 ले हरायो। इक्वेडर र पेरुले बराबरी खेल खेले। हौस् त आजको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै